कुनै एउटा मटेरियल हुन्छ नि हैन रेडियो एक्टिभ सोर्स हैन अब टाइम चाहिँ कति दिएको छ भने 100 डेजमा के ठीक छ 100 डेजमा चाहिँ नि 100 डेजमा कुनै एउटा रेडियो एक्टिभ मटेरियलको हैन एक्टिभिटी हुन्छ नि आर त्यो भनेको 1/10 अफ 1% अफ इनिशियल एक्टिभिटी भयो अरे क्या भने बुझ्यो नि हैन इनिशियल एक्टिभिटी ठीक छ कुनै एउटा रेडियो एक्टिभ एलिमेन्ट छ त्यसको 100 दिनमा चाहिँ के भयो अरे 1/10 अफ 1% अफ इट्स इनिशियल एक्टिभिटी हुनु भयो अरे क्या ठीक छ अब यसलाई चाहिँ कसरी लेख्न मिल्छ त 1/10 or 1/10 of 1% of initial activity कति छ त R naught के let's suppose हैन इनिशियल एक्टिभिटी चाहिँ कति छ त R naught छ हैन सो वी गेट हैन R भने चाहिँ कति आउने भयो त 1/10 into 1% भने कति आउने भयो त 1/100 हैन त into R naught ठीक छ सो कति आउँछ त R equals to R naught divided by भने बुझ्यो नि है अब के गर्नु पर्यो भने हामीलाई 100 डेज टाइम दिएकै छ है ठीक छ अब मैले फेरि क्वेशनै भन्नु बिर्सेछु यहाँ चाहिँ फाइन्ड द हाफ लाइफ भनेछ है हाफ लाइफ चाहिँ क्याल्कुलेट गर भनेछ ठीक छ अब लेट अस एप्लाई दिस फर्मुला है यो ठीक छ एक्टिभिटी भनेछ है एक्टिभिटी भनेपछि चाहिँ नि याद गर है अब तिमीहरूले एन को भ्यालु राखेर गरे पनि हैन रङ हुन्छ के त्यो हैन आर को ठाउँमा एन राखेर गरे भने रङ हुन्छ है जो स्पेसिफाई गर्नु पर्यो कि यो चाहिँ एक्टिभिटी हो भनेर है त्यो फर्मुला लगाउँ अब आर इक्वल्स टु आर नट ई को पावर माइनस ल्याम्डा टी छ ठीक छ और अब आर भने चाहिँ कति छ त आर नट बाई 1000 छ नि त हैन आर नट बाई 1000 इक्वल्स टु आर नट अब ई को पावर माइनस ल्याम्डा टी लाई मैले तल ल्याए थिएँ के ठीक छ ठ्याक्कै पावरलाई इन्भर्स गरे हो के मैले है आर नट र आर नट काट्यो सो के हुन्छ त अब ई को पावर ल्याम्डा टी इक्वल्स टु 1000 हैन त अब के गर्नु पर्यो भने हामीसँग टी को भ्यालु त छ ठीक छ टी को भ्यालु छ ल्याम्डा को भ्यालु छैन यता भ्यालु छ ई छ हामीसँग हैन सो यसबाट केसको भ्यालु निस्किने भयो त ल्याम्डा को भ्यालु निस्किने भयो के ठीक छ अब ल्याम्डा को भ्यालु चाहिँ अल्टिमेटली केसको लागि चाहिन्छ त हाफ लाइफ को लागि चाहिन्छ नि हाफ लाइफ को फर्मुला त के छ 0.693 डिवाइडेड बाइ ल्याम्डा हैन सो त्यसको लागि चाहिँ नि हामीले यो गरे हो के हैन किनभने ल्याम्डा को त भ्यालु छैन हामीसँग वी हैव टु फाइन्ड ल्याम्डा अनि त्यसलाई चाहिँ हाफ लाइफ पत्ता लगाउनको लागि ल्याम्डै चाहिन्छ हैन सो ल्याम्डा को भ्यालु चाहिँ पत्ता लगाउनला हैन अब ठीक छ अब म चाहिँ लग लिन्छु है दुवै साइडमा नेचुरल लग है ln है नट log ठीक छ ल्याम्डा टी इक्वल्स टु ln 1000 ठीक छ अब यो चाहिँ कति आउँछ ल्याम्डा टी आउँछ हैन यो ई को पावर त अगाडि आउने भयो नि लगकै प्रपर्टी भयो हैन यो त इक्वल्स टु के हुने भयो त ln 1000 ठीक छ बुझ्यो है अब टी को भ्यालु चाहिँ कति छ त हामीलाई 100 डेज छ नि त हैन यसलाई सेकेन्डमा कन्भर्ट गर्नु परिहाल्यो हैन 100 डेज लाई 100 into 24 into 60 into 60 है यो भने कति हुन आयो त अब 8.64 हैन 0.64 into 10 to the power 6 हैन 10 to the power 6 भयो है ठीक छ अब भनेपछि ल्याम्डा को भ्यालु वी डोन्ट ह्याभ है टी को भ्यालु कति आएको छ त 8.64 into 10 to the power 6 यो भनेको ln 1000 आयो हैन ठीक छ सो देयरफोर ल्याम्डा भने चाहिँ कति आउने भयो त ln 1000 लग नलगाऊ है ln लगाउने ln 6
7.99 into 10 to the power minus 7 हैन अब त्यसलाई 8 भनौं न हैन 8 into 10 to the power minus 7 ठीक छ बुझेछ नि है यहाँसम्म अब जस्ट के गर्नु पर्यो त हामीले यहाँ चाहिँ नि यो भ्यालु राखिदिनु पर्यो हैन अब t हाफ त क्याल्कुलेट गर्नु परिहाल्यो हामीले हैन इक्वल्स टु 0.693 बाइ कति गर्नु पर्यो त 8 into 10 to the power minus 7 है यो भने कति आउँछ क्याल्कुलेट गरौँ त 866250 हैन अब जे होस् त्यो 7.99 हाले चाहिँ 782 आउने रहेछ है ठीक छ जुन हाले नि हुन्छ है हुन चाहिँ त्यो चाहिँ याद गर है मैले 782 हाल्दै है किनभने मेरो क्याल्कुलेटरमा 7.99 अलरेडी छ है यो चाहिँ सेकेन्ड्समा भयो अब तिमीहरुले आन्सर यतिमै छोडे नि हुन्छ हैन अर यसलाई डेज मै कन्भर्ट गरे नि हुन्छ अब डे मा कन्भर्ट गर्नलाई के गर्नु पर्यो त अहिले भर्खर डे टु सेकेन्डमा कन्भर्ट गर्दा के थियो के गरे थियो 24 60 र 60 ले मल्टिप्लाई गरे थियो हैन अब ठ्याक्कै उल्टो गर्ने 24 60 र 60 ले के गर्ने त डिवाइड गर्ने हैन अब गरौँ त जस्ट 10 डेज आउँछ है आन्सर चाहिँ है बुझ्यो नि अब क्वेशन यति नै हो है हाफ लाइफ चाहिँ यो पार्टिकलको लागि कति रहेछ त अब 10 डेज हुने भयो के यसको फिजिकल मिनिङ बुझ्ने हो भने 10 डेजमा चाहिँ यसको भ्यालु कति हुने भयो त इनिशियल भ्यालु भन्दा हाफ हुने भयो के ठीक छ 10 डेज भनेको एकदमै थोरै समय हो के खासमा रेडियो एक्टिभ वर्ल्डको कुरा गर्ने हो भने हैन मिलियन्स अफ इयर्सको पनि हुन्छ के हाफ लाइफ चाहिँ हुन्छ ठीक छ